नमस्ते, आँखी झ्यालको 55 औं अंकमा यहाँहरु सबैलाई हार्दिक स्वागत। सडकहरू आधुनिक विकासका प्राथमिक पूर्वाधार हुन्। नेपालको भौगोलिक आर्थिक अवस्थामा सडकहरूको महत्व अझ बढी छ। यातायात र परिवहनका प्रमुख माध्यम सडकहरूको विकास बिना राष्ट्रिय विकासले गति पाउन सक्दैन। नेपालका परिप्रेक्ष्यमा कृषि उत्पादनहरूले बजार पाउन पनि सक्दैनन्। आजको अंकमा हामी सर्वप्रथम पृथ्वी राजमार्गको अवस्थाका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि तरकारी खेतीका बारेमा एउटा सामग्री, अनि भर्खरै गठन भएको वन उपभोक्ता सङ्घका बारेमा एउटा सामग्री। अन्त्यमा हामी प्रस्तुत गर्नेछौँ कम्बोडियाको त्रासदीपूर्ण स्थितिका बारेमा टिभीईबाट प्राप्त एउटा सामग्री। काठमाडौँमा केन्द्रित विकास नेपालको ठुलो समस्या हो। यो समस्या त्यसबेला अझ जटिल भइदिन्छ जतिखेर मुलुकको राजधानी र अरू भूभागलाई जोड्ने प्रमुख सडक समस्याग्रस्त हुन्छ। प्रस्तुत छ पृथ्वी राजमार्गका पुल र अरू समस्याका बारेमा दीपक गजुरेलको रिपोर्ट। राजधानी काठमाडौँलाई मुलुकका अन्य भागसँग जोड्ने नेपालको सबैभन्दा व्यस्त सडक पृथ्वी राजमार्गको 900 मुङलिङ खण्डमा पर्ने आगरा, बेलखु र मलेखु खोलाहरूले झन्डै 3 वर्ष अघि स्थायी पुल बगाएपछि अस्थायी रूपमा जडान गरिएका यी बेली ब्रिजहरूको ठाउँमा स्थायी पुल बनेका छैनन्। यी बेली ब्रिजहरू तत्कालको सङ्कट टार्नका लागि विदेशीहरूले लिएका हुन्। 900 मुगलिङ सडक चाहिँ विश्व ब्याङ्क र यो युनाइटेड किङडम सरकारबाट चाहिँ को सहयोगबाट बनिराखेको चाहिँ सडक हो। यसको चाहिँ सम्पूर्ण काम चाहिँ यही असार मसान्तभित्र नै चाहिँ कम्प्लिट हुँदैछ। यो ब्रिज 3 पुलहरू समेत गरेर सडक विभागका उच्च अधिकारीले दिएको यो आश्वासन पत्याउन गाह्रो छ। 1 वर्ष अघिदेखि बनिँदै गरेका स्थायी पुलहरूको पिलरसम्म पनि ठड्याइसकिएको छैन। त्यसैले अब 4 महिनाभित्रमा यी 3 पुलहरू बनिसक्लान् भनेर पत्याउन सकिन्न। दिनहुँ 2000 भन्दा बढी सवारी साधन बोक्नुपर्ने यी बेली ब्रिज हल्लिन थालेका छन्। आउँदो वर्षाको मार पनि यिनै पुलहरूमाथि पर्यो भने यिनले थेग्लान् कि नथेग्लान् यसै भन्न सकिन्न। राजधानी जोड्ने प्रमुख बाटो र पुल मर्मत गर्न यति धेरै समय किन लागिरहेको छ? यो मेजर जुन पुलहरू भयो र मेजर कामहरू जुन छ त्यो चाहिँ विदेशी सहयोगबाट आफ्नै प्रक्रिया पुर्याएर चाहिँ ठेक्कापट्टामा गराउँदाखेरि टाइम लागेको हो। मेरो विचारमा त्यो सम्पूर्ण काम चाहिँ त्यो अहिले सबै त्यो प्रक्रियाहरू ऊ भएर फुल स्विङमा काम चाहिँ भइसकेर केही कामहरू मात्रै बाँकी चाहिँ छ। त्यो यो असार मसानभित्र चाहिँ सिध्याउने गरेर जोडतोडले काम भइराखेको छ। असार मसान त अगाडि नै त्यो कामहरू सम्पूर्ण कम्प्लिट हुन्छ। 900 मुगलिन बाटो थुनिँदा काठमाडौँ उपत्यकालाई के कस्तो प्रभाव पर्छ भन्ने कुराको अनुभव धेरैले धेरै पटक गरिसकेका छन्। यो वास्तविकता जान्दा जान्दै पनि सम्बन्धित सरकारी निकाय प्रोसेसको कुरा गरेर बसिरहेको छ। पुल मात्र होइन, 2050 सालको बाढी पहिरोले भत्काएको सडक पनि राम्ररी मर्मत भइसकेको छैन। सडक विभागले मुलुकको सबैभन्दा उच्च स्तरको सडक भन्ने गरेको यो बाटो ठाउँ ठाउँमा अझै लथालिङ्ग छ। कतिपय ठाउँमा भत्किएको सडक त्यसै छ, बाटो साँगुरो छ, जसरी भए पनि मोटर गुडाइराखिएको छ। सडक मर्मत सम्हारका लागि भनेर यस बाटोमा गुड्ने प्रत्येक 4 पाङ्ग्रे सवारी साधनबाट एक पटकको 25 रुपियाँ शुल्क उठाइन्छ। यही बाटोको मर्मत सम्हारमा खर्च गर्ने भनेर 4 वर्षदेखि उठाइँदै आएको यो रकम कम्तीमा पनि 8 करोड पुगेको अनुमान छ। अब सरदर हाम्रो रेकर्ड अनुसार चाहिँ 950 देखि 1100 सम्म हुन्छ, तर हामी कहाँ ट्याक्स तिर्ने चाहिँ अलिक कम हुन्छ किनभने भाग्ने गाडीहरू सङ्ख्या बढी छ। अहिले यहाँले देख्दा देख्दै पनि गयो र
अर्को कुरो हामी कहाँ चाहिँ के छ प्रब्लम भने यो लोकल गाडीहरु एक्टिभ भन्दा दिन मान्दैनन् र स्थानीय गाडीहरुले सकभर कर तिर्न मान्दैन। अब यो भाएको गाडीहरुलाई एउटा जरिमाना गर्नुपर्ने हुन्छ मुख्य कुरमा। अब भाएको गाडीले जरिमाना त गर्ने, त्यसलाई उता गएर फर्केर आएपछि जरिमाना गर्ने कि जाँदा साथ उति नै कारबाही गर्ने, त्यसको लागि एउटा नियम बन्न पर्यो अथवा त्यो त्यो कारबाही गर्ने टोली कहाँ खटिने, पछि फर्केर आउँदा यहाँ पक्रेर कारबाही गर्ने कि जाँदा जाँदै यहाँबाट अब फोन राख्ने, त्यस्तो गजुरीमा कहीँ एक ठाउँ फोन राख्ने र अब त्यहाँ पक्राउने र त्यहीँ जरिमाना गरिहाल्ने, यो भयो भने अब दुस्साहपक्ष विफल हुन्छ अनि यो सफल हुन सक्ला। कर छलेर भाग्नेहरूमाथि कारबाही गर्ने गतिलो प्रक्रिया छैन। तगारोमा बस्ने कर्मचारीले देखे र भ्याएसम्म यसरी भाग्ने सवारी साधनको नम्बर टिपेर सडक कार्यालयमा पठाएको फेहरिस त हजारौँ पुग्यो होला, तर कुनै कारवाही भएको पाइन्न। त्यसैले कर छल्ने प्रवृत्ति बढ्दो छ। यसरी उठाइएको करोडौँ रुपियाँको हर हिसाब पारदर्शी हुनुपर्ने हो, तर स्थिति त्यस्तो छैन। यस्तो अवस्थामा आफूले तिरेको करको सदुपयोग भएको छ भन्ने कुरामा करदाताले शङ्का गर्नु अस्वाभाविक होइन। यो उठाएको पैसो जुन कामको लागि उठाइन्छ त्यही काममा परेको भयो भने कर तिर्ने पछि पनि खुसी हुन्छ र उसले नियमित रूपमा तिर्छ पनि। जब त्यो प्रयोग ठिकसँग हुँदैन तब तिर्न पनि हिचकिचाट गर्छ, अदुसाहस गरेर भाग्छ। यो भएको यो कारण पछि सफल हुनुपर्छ। अब योमा सम्बन्धित निकाय नै सचेत होला। सडक निर्माण गरेपछि फर्केरै नहेर्ने, त्यसको मर्मत सम्हार पटक्कै नगर्ने प्रवृत्ति हामी कहाँ जताततै देखिन्छ। यो एकदम परम्परागत हिसाबमै पनि क्लासिकल हिसाबले पनि वास्तवमा सडक चाहिँ सडक बनाउनु मात्रै होइन मेन्टेन गर्नु पनि अति आवश्यक कुरा मानिन्छ कि। हामीले पढ्दैखेरि पनि विद्यार्थीहरूले पनि त्यो कुरा पढ्छन् कि सडक बनाउनु जति महत्त्वपूर्ण छ त्यसलाई मेन्टेन गर्ने सिस्टम इन्ट्याक्ट हुनु र मेन्टेन गरिरहनु उत्तिकै जरुरी छ। तर हामी कहाँ त्यो कुरालाई रियलाइज भएन कि, बहुत कम रियलाइज भयो। मान्छेको इन्ट्रेस्ट जहिले पनि बनाउन मात्रैको, अब त्यो त्यसको मोटिभेसन अरू अरू नै छ कि, अब त्यो ठेक्का पट्टा जस्ता तमाम कुराहरूले गाइड गरेका छ। अब त्यसो हुनाले तपाईँ नेपालमा के देख्नुहुन्छ भने बाटो बन्छ विदेशी पैसाले अनि त्यो मेन्टेन चाहिँ हुँदैन, बन्छ अनि बन्छ चल्छ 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 जब त्यो नचल्ने हुन्छ नि अनि फेरि पुनर्निर्माण हुन्छ, मेन्टेनेन्स होइन। मेन्टेनेन्स गर्यो भने त्यही मर्मत सम्हार गर्यो भने त्यही बाटो 10 वर्षमा पुनर्निर्माण गर्नुको साटो 20 वर्ष चल्दिन्थ्यो, तर हो यो भइरहेको छैन र त्यो गर्ने एकदम पक्का सिस्टम हुन्छ। त्यो हामीले डेभलप पनि गर्न सक्छौँ हाम्रो परिस्थिति अनुकूल सिस्टम। पृथ्वी राजमार्ग 900 मुगलिन खण्डको यो बाटोको मर्मत सम्भारमा सडक विभागले निकै लगानी गरेको बताइन्छ। सडकको नियमित सम्भारका लागि अनेक प्रणाली र व्यवस्था अपनाइएको दावी सडक विभागको छ। जस्तो सम्भारकै सिलसिलामा हामीले चाहिँ पहाडमा चाहिँ 4 किलोमिटरमा एकजना मानिस त्यो बढार्नेदेखि लगायत नाली सफा गर्ने, कलभर्ट सफा गर्ने, ढुङ्गाहरू चाहिँ सफा गर्ने, त्यसको साथसाथै अब यो माटो ढुङ्गाहरू थुपार्न नदिने, यस्तो कुराहरू हामी चाहिँ सुरुवात गरेछौँ। तर के भनेदेखि पब्लिकले चाहिँ हामीहरूको इफोर्ट हुँदा हुँदै पनि पब्लिकले चाहिँ ठाउँ ठाउँमा त्यसलाई चाहिँ पालना नगरेको कारणले चाहिँ त्यसलाई इफेक्टिभ भइराखेको छैन, तर त्यो दिशामा हामी चाहिँ अनवरत लागिराखेको छौँ। रुटिन मेन्टेनेन्सको काम चाहिँ त्यस्तो किसिमले उसको जिम्मा नै कस्तो भनेदेखि 3 किलोमिटरमा चाहिँ यो कामहरू सम्पूर्ण उसले गर्ने, 2 घन्टामा सिद्ध्याओस् अथवा चाहिँ 10 घन्टामा सिद्ध्याओस् उसले चाहिँ त्यो गर्ने, उसले चाहिँ महिनाभरिको त्यो जिम्मा दिएको कामहरू गरे बापत उसले महिनामा पाउने त्यही अनुसार पैसा चाहिँ पाउँछ। तर सडकमा ढुङ्गा छरिएका, बालुवा थुपारिएको, तेल पोखिएको, पहिरोले पुरेका ठाउँहरू प्रशस्त देख्न सकिन्छन्। ढुङ्गा, बालुवा, तेल, पानी जस्ता कुराले सडक छिटो बिगार्छ। सडक विभागका सडक बढार्ने र सफा गर्ने कर्मचारी यो बाटोमा कतै देखिँदैनन्। हिजो आज मुलुकका धेरै भागहरूमा तरकारी खेती गर्ने चलन बढेको छ। यसबाट किसानहरूका हातमा 2-4 पैसा पर्न थालेको छ। तर तरकारी खेतीमा धेरै समस्याहरू छन् जसले किसानहरूको सर्वाङ्गीण विकासलाई कुण्ठित गराइरहेका छन्।
करीब 15 वर्षको अवधिमा नेपाली गाउँघरमा एउटा स्पष्ट परिवर्तन देखा परेको छ। त्यो फरक हो तरकारी खेती र त्यसले ल्याएको आर्थिक गतिशीलता। हिउँदका बेला बाजा रहने खेतबारीहरू हिजोआज 12 महिना उत्पादनशील भएका छन्। किसानहरूको समयको सदुपयोग भएको छ, फलत आम्दानी बढेको छ। किसानहरूका लागि तरकारी खेती परम्परागत अन्न खेतीभन्दा फाइदाजनक साबित भएको छ। अन्न खेतीभन्दा तरकारी खेतीमा धेरैको फाइदा छ, अन्नभन्दा बढी नै फाइदा छ, दोब्री तेब्री भन्दा फाइदा छ। धान खेतीमा करिब त्यही 500 जतिको आउँछ कठ्ठाको, यो तरकारी खेतीमा 2000-4000 जतिको आउँछ। अब बाली नाली लाउँदाखेरि एकैचोटि पैसा आउँछ भने तरकारीमा टिपिरहँदाखेरि गोडिरहँदाखेरि राम्रो फाइदा त दिइहाल्छ नि तरकारीले। अब आज पनि टिप्यो, भोलि पनि टिप्यो, कोही दिनमा चानस पऱ्यो भनेदेखि 20-25 रुपियाँ किलो किलो, आज 12 रुपियाँ किलो, 12 रुपियाँ किलो भए पनि त अब अन्नको भाव अब 20-40 रुपियाँ पसेरी छ भनेदेखि एकैचोटिमै 60 रुपियाँ पसेरी त भयो त। त्यसैले सडक छेउछाउका क्षेत्रहरूमा मात्र होइन बजारको सम्भावना भएका दुर्गम ठाउँहरूमा समेत तरकारी खेती हुन थालेको छ। किसानहरू 4-5 घन्टासम्म पिठ्यूमा बोकेर भए पनि सहरतिर तरकारी लैजान थालेका छन्। हिजो आज सहरी क्षेत्रहरूमा तरकारीको आपूर्ति बढेको छ। तरकारी सहरको पैसा गाउँभित्र्याउने प्रमुख माध्यम भएको छ। स्वाभाविक रूपमा यसबाट ग्रामीण जनताको पोषणको स्थितिमा पनि सुधार आएको छ। तर तरकारी खेतीमा अन्न खेतीमा भन्दा धेरै समस्याहरू पनि छन्। यसमा उत्पादनलाई तुरुन्तै बजारमा पुर्याउनु पर्दछ र बेचिहाल्नु पर्दछ। हामी कहाँ तरकारीलाई लामो समयसम्म जोगाउनका लागि कोल्ड स्टोरहरू वा प्रोसेसिङ संयन्त्रहरूको ठुलो अभाव छ। त्यसैले उत्पादनका याममा किसानले जस्तो पायो उस्तो मोलमा तरकारी बेच्नु परिरहेको छ। तरकारी खेतीका क्षेत्रमा मलखाद र विषादीको पनि ठुलो समस्या छ। रासायनिक मलहरू सधैँभरि पाउन गाह्रो छ। अति चरिचरण र अरू समस्याका कारण प्राङ्गारिक मलको पनि हुनुपर्ने जति सदुपयोग हुन सकेको छैन। बेमौसमका तरकारीबाट किसानलाई बढी नाफा हुन्छ, तर तिनलाई धेरै विषादी र बढी हेरचाह चाहिन्छ। विषादीको सही प्रयोग कसरी गर्ने र त्यसका खराब असरहरूबाट कसरी जोगिने भन्ने ज्ञान किसानहरूलाई छैन। विषादीबाट धेरैजसो अवस्थामा किसानहरूलाई पनि किराहरूलाई जत्तिकै असर पर्ने सम्भावना छ। ड्राइसिङ भन्छ, पिठो हुन्छ, जति छर त्यति राम्रो हुन्छ। अनि यसले त यो छर्ने मान्छेलाई पनि नराम्रो गर्छ, स्वास्थ्यलाई भन्छन् नि। खै त्यो त थाहा छैन, सबैले छरिरहेको छ, हामी पनि खेलिरहेको छ, यो दबाई नै त्यो भेलै गरेको छैन। अनि यो भाँडाहरूलाई तपाईँहरू के गर्नुहुन्छ? साबुनलाई पखाल्यो अनि पकाइदिन्थ्यो। यसले नोक्सान गर्छ भन्ने थाहा छैन? थाहै नै छैन, आज त हो सुनेको। एउटा यो पाकेटमा चाहिँ सेतो चाहिँ पाकेट आउँछ, त्यसले चाहिँ ल्याउँछ, त्यो मात्रै चाहिँ लगायो, छिटिदियो। यो हुसेको लागि, ए हुसेको लागि चाहिँ यो कालो हुन्छ, डढ्छ भनेर हो त्यो। अनि एक बालीमा कति ताल छर्ने? दुई दिनमा चाहिँ छर्छ, यो त दुई दिन तिन दिनमा त छरिरहनु पर्छ, तब बसिरहेको छ न। ए मैले चाहिँ नछरेको, एकताल मात्रै छरेको, मेरो सत्यनाश। अनि यो हालेको कुरा तपाईँहरू खानुहुन्छ आफू? आज खाँदा भोलितिर खान्छु। हजुर, भोलि खान्छु, भोलि आज त खाँदैन दबाई सिटेको। उत्पादित तरकारीमा बाँकी रहन गएको विषादी अर्थात् पेस्टिसाइड रेजिड्यूबाट उपभोक्ताहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर परिरहेको छ।
तर यो कुरा पनि धेरैलाई थाहा छैन। हैन त्यसलाई मतलब हुन त धोएर खानु पर्ने त हो है, तर खै असर त त्यति गरेको छैन अहिलेसम्म, साइड इफेक्ट केही भएको छैन त्यस्तो अहिलेसम्म। देखिने मात्रै हुन्छ र असर खै टमाटरमा त्यस्तै भिटामिनहरू पाइन्छ होइन, भिटामिन सीहरू यस्तै यस्तै भनेर त्यही मात्रै हो। अनि इन्डोफिल सिन्डोफिल कतिको पाइन्छ त हामीले त्यसलाई पुछेर खायौँ, त्यसभन्दा खास छैन। अब किसानहरूले जानकारी पाएका हुँदैनन्, औषधिहरू लगाएर चाहिँ प्रयोग गर्छन्, त्यही तरकारी टिपेर बजारमा बेच्छन्। आज छरेको औषधि भोलि नै लगाएर बजारमा बेच्छन्, उनीहरूलाई यो बेच्नु हुँदैन भन्ने कुरा ज्ञान पनि छैन, मात्र बाली बचाउने प्रयास हुन्छ किसानहरूको, त्यसले गर्दाखेरि स्वास्थ्यमा निश्चय रूपमा असर परिरहेको छ। विषादीको अर्को पनि खराब पक्ष छ, हिजो आज बजारमा नक्कली विषादी छ्यापछ्याप्ती पाइन्छन्, जसका कारण किसानलाई दोहोरो हानि हुन्छ। एकातिर काम नलाग्ने चिजका लागि पैसा खर्च हुन्छ, अर्कातिर त्यसमा भर पर्नाले बाली पनि खेर जान्छ। बिरुवादेखि नै नर्सरीमा हुँदैदेखि नै डायथेनियम 45 ब्लाइटक्सहरू हाल्ने गरेको, तर त्यसले गर्दा त्यो हाल्दा हाल्दै पनि यो अब औषधि राम्रो नपर्न कारणले यो फङ्गिसाइड्स औषधि नराम्रोको कारणले गर्दाखेरि कन्ट्रोल हुन सकेन, सब डुप्लिकेट औषधिहरू पाइन्छन् बजारमा। क्वालिटी कन्ट्रोल भनेको अब हामीले सम्बन्धित कृषि शाखाहरूमा उजुरीबाजुर गर्ने हो, त्यहाँ भनसुन गरियो, तर उनीहरूले त्यसरी कन्ट्रोल गर्ने प्रयास गरिरहेका छैनन्। त्यहाँबाट चाहिँ त्यसै अब लाइसेन्स दिन्छन् औषधि पसलेहरूलाई, उनीहरूले रेखदेखि केही गर्दैन, त्यसले गर्दाखेरि डुप्लिकेट औषधिहरू उनीहरू बेच्छन् र हामी कृषकहरूलाई घाटा पर्छ। सबैले अन्धाधुन्ध रूपमा चाहिँ प्रयोग गरेका छन्, तर त्यस त्यो के भने अब कसरी प्रयोग गर्ने जेनरल किसानहरूलाई त्यो थाहा पनि छैन, त्यसबारे जानकारी दिने प्रयास पनि भइरहेको छैन। औषधि पसले जसरी भन्छ त्यसरी अन्धाधुन्ध लगाएर प्रयोग गर्छन्, यसरी मेरो यस्तो किसिमको घाटा खाइरहेका छन् धेरै किसानहरू यसपालि यो ब्लाइटको मारबाट चाहिँ सखाप भएका छन्। अब यो भनेको सम्बन्धित निकायले चाहिँ कृषकहरूलाई चाहिँ अलिकति तालिमको व्यवस्था गरिदिने, त्यसपछि गएर चाहिँ औषधि बेच्ने जुन औषधि पसलेहरू छन् तिनीहरूलाई चाहिँ निगरानी गर्ने, सम्बन्धित ठाउँबाट चाहिँ निगरानी गर्ने, त्यसको चाहिँ रेखदेख गर्ने, सही औषधि बेच्छ बेच्दैन त्यो कुरो हेरिदिने गऱ्यो भने कन्ट्रोल हुनसक्छ कि। तरकारी खेतीबाट किसानहरूले 2-4 पैसा आम्दानी गरेका छन्, तर यसबाट उनीहरूले पाउनुपर्ने जति फाइदा पाउन सकेका छैनन्। बजार व्यवस्था, भण्डारण, प्रोसेसिङ आदिका माध्यमबाट उनीहरूको आम्दानीमा ठुलो सुधार ल्याउन सकिन्छ, जुन फाइदा अवश्य पनि उनीहरूसम्म मात्र सीमित रहँदैन। उपभोक्ता समितिहरूले जिम्मा लिएपछि भएका वन क्षेत्रहरूको संरक्षण भएको मात्र होइन, वन मासिसकेका क्षेत्रहरूले पनि पुनर्जीवन प्राप्त गरेका छन्। हालै काठमाडौँमा वन उपभोक्ताहरूको पहिलो महासम्मेलन सम्पन्न भयो, जहाँ मुलुकभर छरिएर रहेका उपभोक्ताहरूले मिलेर काम गर्ने निर्णय गरे। प्रस्तुत छ हस्त गुरुङको रिपोर्ट। सामुदायिक वन विकासको क्षेत्रमा नेपालको अभ्यास अलग प्रकारको छ। संसारका सबै मुलुकमा वन विकासका कार्यक्रमहरू भए तापनि नेपालको जस्तो जनस्तरमा भिजेको सघन सामूहिक प्रयास अन्त कतै छैन। पाकिस्तान र भारतमा सामुदायिक वन विकासका प्रक्रियाहरूको अभ्यास एकदमै नयाँ छ भने यस क्षेत्रका अन्य मुलुकहरूमा सामुदायिक वन विकासका अवधारणाहरू भर्खरै मात्र फैलन लागेका छन्। सामुदायिक वन विकासमा नेपालको अनुभवले भने यहाँको जीवनशैली र परम्पराको रूप लिन थालिसकेको छ। नेपालको सामुदायिक वनको अभ्यास सरकारी नीति र कार्यक्रमलाई नयाँ मोड दिन सक्ने स्थितिमा पुगिसकेको छ, किनकि यो अभ्यासमा हिमाल, पहाड, भित्री मधेश र तराईका सबै जस्तो गाउँका बासिन्दाहरू संलग्न छन्। यहाँको परम्परागत वन विकास र संरक्षणको अभ्यासले झन्झन ठोस रूप लिँदै गएको छ। यस क्रममा गएको फागुन 27, 28 र 29 गते काठमाडौँमा सामुदायिक वन उपभोक्ता महासङ्घको प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। यस महाधिवेशनमा महिला उपभोक्ताहरूको सहभागिता 50% थियो भने नवनिर्वाचित कार्य समितिमा पनि आधा महिला छन्। यस महासङ्घमा अधिराज्यभरका 4,000 बढी सामुदायिक वन उपभोक्ता समूहहरू सदस्य रहेका छन्। थप समूहहरूले पनि सदस्यताको निम्ति आवेदन दिएका छन्। सामुदायिक वन उपभोक्ता महासङ्घको पहिलो महाधिवेशनलाई नेपालमै पनि एक ऐतिहासिक घटनाको रूपमा लिइएको छ, किनकि
एउटा सामाजिक आन्दोलनको स्वरूप लिइसकेको सामुदायिक वनको अभ्यासले संगठन सुदृढीकरणको यो पहिलो खुट्किला उल्लासपूर्वक मनाउन पाएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र एसिमोडले गएको वर्ष एक साताव्यापी सामुदायिक वन उपभोक्ता समूहहरूको क्षेत्रीय गोष्ठी पनि नेपालमै आयोजना गरेको थियो। त्यस गोष्ठीले हिन्दकुश क्षेत्रका वन उपभोक्ताहरूको संगठन निर्माण गर्न जोड दिएको थियो। त्यसको लगत्तै पछि काभ्रेको बुडोलमा वन उपभोक्ता समूहहरूले संगठन निर्माणको बारेमा राष्ट्रिय स्तरमा छलफल गरे। त्यस बेला नै महासङ्घ निर्माण गर्ने प्रतिबद्धता व्यक्त भएको थियो। वास्तवमा सामुदायिक वन उपभोक्ता समूहहरूको जिल्ला अञ्चल र राष्ट्रिय स्तरको संगठन निर्माण गर्ने प्रक्रिया आजभन्दा 5 वर्ष अगाडि नै सुरु भएको थियो। यस क्रममा पूर्वाञ्चलको धनकुटा र मध्यमाञ्चलको काठमाडौँमा क्षेत्रीय स्तरका भेलाहरू भएका थिए। यी सबै भेलाहरूको निष्कर्षमा नै 6 महिना अगाडि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको गठन भएको थियो, जसले हालैको महाधिवेशनद्वारा वैधानिकता प्राप्त गर्यो। अब अधिराज्यभरिका उपभोक्ताहरूको समस्या र सरकारका नीति निर्माताहरूबीच समझदारी बढाउँदै लैजाने जिम्मेवारी महासङ्घका नयाँ कार्य समितिको काँधमा आएको छ। महाधिवेशन सम्पन्न भए पनि वन सम्बन्धी राष्ट्रिय स्तरका थुप्रै समस्याहरू छन्। नेपालका हिमाली क्षेत्रको वन फाँडेर काठ तिब्बत लैजाने क्रम तीव्र गतिमा बढेको छ। यी वनमाथि सरकारको नियन्त्रण प्राय कहिल्यै रहेन। आर्थिक विकासका क्रममा पछाडि परेको यस क्षेत्रमा वनको व्यवस्थापन गर्न समुदायलाई पनि निकै कठिनाइ छ, किनभने वन नफाँडे हातमुख जोड्न सकिन्न। वनमाथिको निर्भरता घटाउने प्रविधि यहाँ पुग्न सकेको छैन। तराई क्षेत्रका सालका जङ्गलहरू फडानी र बसोबासको चापको अतिक्रमणमा परेका छन्। यसको संरक्षण र व्यवस्थापन गर्ने नीति बनाउने जिम्मेवारी पनि अब महासङ्घकै भागमा परेको छ। अर्कोतिर वन व्यवस्थापन सम्बन्धी पर्याप्त जानकारी नहुँदा पनि समस्या आएको छ। ललितपुर चौघरे गाविसको सामुदायिक वन त्यसै वनको उपभोक्ता समिति र वन कर्मचारीको निर्णयमा फडानी गरियो। सामुदायिक वनले भोग्ने नीतिगत समस्याको यो सबैभन्दा ठुलो उदाहरण हो। यस्ता विषयमा त सबै उपभोक्ताहरूले दिनदिनै सोच्नुपर्ने आवश्यकता महसुस भएको छ। तर यी समस्या हुँदाहुँदै पनि नेपालको वन क्षेत्रको स्थितिमा ठुलो सुधार आएको छ। राजधानी काठमाडौँको वन यसको उदाहरण हो। काठमाडौँ बगैँचाको सहर बन्न नसके पनि हरिया जङ्गलले घेरिएको बसोबास क्षेत्रमा परिणत भइसकेको छ। नेपालका अन्य भागमा पनि बिरुवा रोप्ने, हुर्काउने र वन संरक्षण गर्ने काममा स्थानीय बासिन्दाको सक्रियता बढ्दैछ। यस्ता कामबाट उनीहरूले वन संरक्षणका साथै आर्थिक फाइदा पनि उठाउँदछन्। वन बढाउने र वृक्षरोपण गर्ने अभ्यासले अहिले सामाजिक आन्दोलनको रूप लिएको छ। आशा गरौँ झन्डै झन्डै हराउनै लागिसकेको हरियो वन नेपालको धन भन्ने नाराले फेरि विश्वास प्राप्त गर्नेछ। युद्धका अवसरहरू दीर्घकालीन हुन्छन्। कम्बोडियामा गृहयुद्ध समाप्त भइसकेपछि पनि जमिनमुनि ओछ्याइएका विस्फोटक पदार्थहरूबाट हजारौँ मानिस घाइते भइरहेका छन्। यसको प्रत्यक्ष असर महिला र केटाकेटीहरूलाई परिरहेको छ। प्रस्तुत छ टेलिभिजन ट्रस्ट फर इन्भाइरोमेन्ट टिबिईबाट प्राप्त एउटा सामग्री। डरै डर र चिन्तै चिन्तामा बाँच्नु परेको छ हामीले। घरको कुनै मान्छे काम गर्न बाहिर जाँदा ऊ सधैँ फर्कन्छ फर्कदैन भन्ने टुङ्गो हुँदैन। खेल्न गएका बच्चाहरू फर्किन्छन् कि फर्किँदैनन् त्यही नै चिन्ता हुन्छ। कहाँ कति बेला मरिने हो टुङ्गो हुँदैन। आफूले टेक्न खोजेको कुनै पनि पाइला जिन्दगीको अन्तिम पाइला हुन सक्छ। कम्बोडियामा 80 लाखदेखि 1 करोडसम्म बारुदी सुरुङ ओछ्याइएका छन्। यति सुरुङले कम्बोडियाको सम्पूर्ण जनतालाई एकैपटकमा मार्न सक्छ।
म कसैले बारुदी सुरुङ ओछ्याउँदै गरेको भेटे भने उसलाई यसो नगर्न बिन्ती गर्छु। उसले ओछ्याएको एउटा बारुदी सुरुङले धेरै जनाको ज्यान संकटमा पर्छ। बारुदी सुरुङले यो सैनिकको र यो बच्चाको खुट्टो हो भनेर त चिन्न सक्दैन नि। यी सुरुङमा 4.5 केजी भन्दा कम बारुद राखिएका भए पनि यसले शरीरको धेरै भागमा असर गर्न सक्छ। बारुदी सुरुङ विस्फोट हुँदा उछिटिएका ढुङ्गाका साना साना टुक्राहरू जिउमा गाडिन्छन्। केही गरी घाइतेलाई अस्पताल पुर्याउन सके पनि संक्रमण चाँडै हुने र छाला बाहिरसम्म हाड निस्कने हुनाले घाइतेको खुट्टा नै काट्नुपर्ने हुन्छ। यी घाउहरू त डाक्टरहरूले निको पार्लान्, तर घाइते र उसको परिवारको मनमा लाग्ने घाउ यी पट्टीहरूले छोप्न सकिएला र हे भगवान्, मैले मेरो जीवनमा लोग्नेको खुट्टा गाड्नुपर्छ भन्ने कहिल्यै सोचेकी थिइनँ, तर मैले त्यही गर्नु पर्यो। दिउँसो जङ्गलमा लगेर खुट्टा गाडे र धेरै बेर एक्लै रोइरहे। Our families who must take the biggest risk with the mines barely managed to make enough money to eat. बारुदी सुरुङमा परेर घाइते भएको परिवारलाई जीवन धान्न साह्रै गाह्रो पर्छ। अझ घाइते हुने लोग्ने वा छोरा छ भने त हामीले बाँच्नका लागि कठोर मेहनत गर्नुपर्छ। What's more, we must often continue working in the same area where the accident. हामी मध्ये कति 100 रुपैयाँ कमाउन बदाम टिप्न जान्छौं। हामीले हिँड्ने गरेको बाटोमा कुनै पनि बेला बारुदी सुरुङ विस्फोट हुन सक्छ र हामी पनि अपाङ्ग हुन सक्छौँ। लोग्नेको त खुट्टा गएकै छ, फेरि स्वास्नीको पनि त्यही हविगत हुने हो भने के गर्ने? हेर्दा त लाग्छ यो समस्या थोरै मानिसले मात्र भोग्नु परिरहेको छ, तर वास्तवमा भन्ने हो भने सिङ्गो कम्बोडिया नै बारुदी सुरुङमाथि छ। हामीले हाम्रा सन्ततिहरूलाई यही नै छाडिरहेका छौँ। कम्बोडियामा गृहयुद्ध सकियो भनेर हामीले सुनेका छौँ, तर हामीलाई थाहा छ हाम्रो जमिन मुनि बारुदी सुरुङ भएसम्म यहाँ शान्ति हुने छैन। यो बारुदी सुरुङ हटाउनलाई अझै 100 वर्ष र 10,00,000 डलर खर्च हुनेछ। कम्बोडियामा विश्वमै सबैभन्दा बढी अपाङ्ग छन् र बारुदी सुरुङ हटिसक्ने बेलासम्म अरू 10,000 मान्छेहरू अपाङ्ग हुनेछन्। हामी कम्बोडियाका आमा छोरी दिदी बहिनी र स्वास्नीहरू सारा संसारका मान्छेहरूले हाम्रो पीडालाई बुझिदिउन् भन्ने चाहन्छौँ। यो बारुदी सुरुङ कम्बोडियामा मात्र नभएर विश्वभरिमा नै ओछ्याइएका छन्। हामी कम्बोडियाका महिलाहरू विश्वभरिका मान्छेहरूलाई हामीले गरेका काममा साथ दिन र अन्तर्राष्ट्रिय स्तरमा नै बारुदी सुरुङको प्रयोगलाई प्रतिबन्ध लगाउन आह्वान गर्दछौँ। विश्वका 62 देशमा 10 करोड बारुदी सुरुङहरू बनाइएका छन्। प्रत्येक हप्ता 200 जना निर्दोष मान्छेहरू यसको शिकार भइरहेका छन्। अहिले अन्तर्राष्ट्रिय रूपमा नै यसको उत्पादन र निर्यातको विरोधमा अभियान सुरु भएको छ। यसका साथै आजको आँखी झ्याल यतिमै सकिन्छ। 15 दिनपछि फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्री।